हाई गाइज, हामी पाइथनको प्लेलिस्टमा छौँ। आज हामी एउटा पाइथनको मार्फतबाट पाइथनको हेल्पले हामी एउटा डाइसको गेम बनाउनेछौँ। एउटा हामी डाइसको गेम बनाउनेछौँ। त्यसको लागि चाहिँ केही रिक्वायरमेन्ट्सहरू छ। के हामी चाहिँ त्यो रिक्वायरमेन्ट्सहरूलाई मैले भिजुअल स्टुडियो कोडमा बनाएर राखेको छु। आज हामी डे 10 मा छौँ। पाइथनको हामी यो प्लेलिस्टको डे 10 मा छौँ र यहाँ मैले एउटा रिक्वायरमेन्ट डट टिएक्सटी भनेर एउटा फाइल बनाएको छु। त्यहाँ चाहिँ मैले के गरेको छु, रिक्वायरमेन्ट्सहरू लेखेको छु। रिक्वायरमेन्ट्समा के हुन्छ भनेपछि हामीले के गर्छौँ, वी रोल टु 6 साइडेड डाइस है, इच फेस कन्टेनिङ 1 2 3 4 5 6 रेस्पेक्टिभली। के भनेको, हामीले 2वटा 6वटा फेस भएको हामी डाइसहरूलाई के गर्छौँ, हामीले रोल गर्नेछौँ त्यहाँ। अनि त्यस पछाडि when the dice come to rest and the sum of the sport on the upward faces is calculated। हामीले के गर्छौँ, जब हाम्रो डाइस चाहिँ के हुन्छ, रेस्टमा आउनेछ। रेस्टमा आयो भने हामी के गर्छौँ, सम गर्छौँ। त्यसको अपवर्ड फेसेसहरूलाई हामी सम गरेर क्यालकुलेट गर्छौँ। यदि हाम्रो सम चाहिँ के भयो भनेपछि, इफ द सम इज 7 or 11 देन द फर्स्ट रोलमा हामी के हुन्छ, विन हुन्छ। हाम्रो चाहिँ विन हुन्छ। यदि हाम्रो चाहिँ सम के भयो भनेपछि 2 3 र 12 आयो भनेपछि हामीले के गर्छौँ, लुज गर्छौँ। अनि हामी के हुन्छ भनेपछि, हाम्रो यदि सम हाम्रो के हुन्छ, यदि सम भनेको के हुन्छ भनेपछि हाम्रो 4 5 6 8 9 र 10 आयो भनेपछि, हाम्रो सम यति आयो भनेपछि के हुन्छ, फर्स्ट रोलमा हामी के हुन्छ, त्यहाँ बिकम्स योर पोइन्ट हुन्छ। सम बिकम्स योर पोइन्ट हुन्छ, त्यहाँ पोइन्ट हुन्छ हाम्रो सम। अनि त्यस पछाडि टु विन कन्टिन्यू रोलिङ होइन, टु विन यु मस्ट कन्टिन्यू रोलिङ द डाइस अन्टिल यु मेक योर पोइन्ट भन्छ। हामी चाहिँ के गर्नु पऱ्यो भने चाहिँ, हामीले जबसम्म हामीले पोइन्ट बनाउनौँ तबसम्म के गर्नु पऱ्यो, त्यसलाई हामीले कन्टिन्यू रोलिङ गर्छौँ। अनि यदि यु विल लुज बाई रोलिङ 7 बिफोर मेकिङ योर पोइन्ट भन्छ। यदि आफ्नो पोइन्ट बनाउनुभन्दा अगाडि यदि 7 आयो भनेपछि हामीले के गर्छौँ, त्यो गेमलाई चाहिँ हामी के गर्छौँ, त्यो गेम हामी चाहिँ लुज गर्नेछौँ। अब हामी के गर्छौँ, सिम्पल यो त हाम्रो रिक्वायरमेन्ट्स डट थियो, रिक्वायरमेन्ट डट पिआई थियो। अब यो हाम्रो गेम भनेको हामी यसमा के इलिस्ट्रेट गर्छौँ भनेपछि, अब फर्स्ट रोलमा विन गर्ने कि फर्स्ट रोलमा लुज गर्ने कि विनिङ अन सब्सिक्वेन्ट रोल, अब होइन सब्सिक्वेन्ट रोलमा हामी विन गर्ने कि लुजिङ गर्ने सब्सिक्वेन्ट रोलमा भनेर यो कुराहरूलाई हामी के गर्छौँ, इलिस्ट्रेट गर्नेछौँ हामी पाइथनको मार्फतबाट। अब त्यसको लागि मैले के गर्छु भनेपछि, एउटा फाइल बनाउँछु जसको नाम छ के भनेपछि डाइस गेम भनेर, डाइस गेम डट पिवाई भनेर मैले के गराउँछु, डाइस गेम डट पिवाई भनेर यो फाइल बनाएँ। यो फाइल बनाइसकेपछि फर्स्ट अफ अल हामीले यहाँ चाहिँ हाम्रो ऱ्यान्डम नम्बरहरू हामीले, किनभने हाम्रो 1 देखि 6 सम्म हामीले ऱ्यान्डम नम्बरहरू हामीले जेनेरेट गर्नुपर्ने हुन्छ। त्यही भएर मैले फर्स्ट अफ अल के गर्छु भनेपछि, इम्पोर्ट के गर्छु, ऱ्यान्डमलाई मैले के गर्छु, ऱ्यान्डम मोड्युललाई मैले इम्पोर्ट गर्छु। ऱ्यान्डमलाई इम्पोर्ट गरिसकेपछि मैले एउटा फङ्सन क्रिएट गर्छु। यहाँ चाहिँ रोल डाइस भनेर हामीले रोल डाइस गर्छौँ। हामीले सिम्पली रोल डाइस गरिसकेपछि हाम्रो रोल डाइस भइसकेपछि के हुन्छ, डाइ 1 एकचोटि हामी, किनभने हामी चाहिँ 2टा छ, हाम्रो चाहिँ डाइस हाम्रो 2टा छ। त्यही भएर चाहिँ हामीले यहाँ डाइस 1 र डाइस 2 बनाउँछु। मैले डाइस 1 र डाइ 2 मा के बनाएँ भनेपछि डाइ 1 र डाइ 2 भयो। अनि यसमा के गर्छौँ भनेपछि हामीले सिम्पल हामीले ऱ्यान्डम डट के हुन्छ, ऱ्यान्ड इन्टिजर ऱ्यान्ड रेन्जलाई हामीले युज गर्छौँ। र 1 देखि के गर्छ, यसले के गर्छ, 7 हाम्रो 6 सम्म चाहिँ क्यालकुलेट गरेर दिन्छ। यही कुरालाई मैले के गर्छु, यहाँ पनि कपी गरेर मैले यहाँनिर यसमा के गर्छु, सिम्पल यहाँदेखि 1 देखि 7 सम्म यसले पनि के गर्यो, क्यालकुलेट गर्छ रेन्जमा। अनि त्यसपछि हामी यहाँ के गर्छौँ, रिटर्न गर्छौँ। रिटर्न हाम्रो के हुन्छ भनेपछि, यहाँनिर मैले यसमा चाहिँ डाइ 1 कमा डाइ 2 डाइ 1 र डाइ 2 हुन्छ। यहाँ के भनेपछि यसले के गर्यो भनेपछि, हामीले चाहिँ यसले के गर्छ, हामीलाई टपलमा के गर्छ, रिटर्न गर्ने काम गर्छ होइन। फेसेसहरूलाई हाम्रो टपलमा यसले गर्छ। यो त हाम्रो थियो, हामीले रोल डाइस गरेपछि यो हुने र त्यसले के गर्ने, रिटर्न गर्ने थियो एउटा, यो भयो। अनि त्यस पछाडि हामी फेरि अर्को फङ्सन हामी डिफाइन गर्छौँ, जसलाई के भन्छौँ हामी, डिस्प्ले डाइस हुन्छ। यो डाइसमा के हुन्छ, डाइस भनेर हामीले के गरौँ, यहाँ डाइस भनेर पास गऱ्यौँ हामीले। यो गरिसकेपछि अब के गर्छौँ भनेपछि, हामीले डाइ 1 कमा डाइ 2 इक्वल टु के हुन्छ, डाइस भनेर सिम्पल हामीले के गर्यौँ भनेपछि, यहाँ चाहिँ हामीले के गर्यौँ,
हामीले अनप्याक गऱ्यौँ त्यो टपलहरूलाई। हामी यहाँ फर्स्ट अफ अल हाम्रो यहाँनिर के भएको थियो, टपल चाहिँ हामीले यो जेनेरेट भएको थियो, हाम्रो रिटर्न टपल भएको थियो। टपलमा हामीले रिटर्न भएको थियो भनेपछि हामी त्यो टपललाई हामीले के गऱ्यौँ, अनप्याक गऱ्यौँ। यहाँनिर हामीले अनप्याक गऱ्यौँ। अनप्याक गरिसकेपछि अब मैले के गर्छु भनेपछि सिम्पली त्यसलाई के गर्छु, प्रिन्ट गर्छु। प्रिन्टमा म के गर्छु, मैले फर्मेटेड स्ट्रिङमा राख्न चाहन्छु यसलाई, फर्मेटेड स्ट्रिङमा। अनि त्यस पछाडि प्लेयर रोल्ड के रोल गर्ने, एकचोटि फर्स्टमा के गर्यो, डाई 1लाई के गर्यो, रोल गर्यो, डाई 1, सिम्पली डाई 1लाई रोल गर्यो। अनि डाई 1, अनि त्यस पछाडि यहाँनिर प्लस यहाँनिर के हुन्छ, डाइस 2, डाई 2 यहाँ पास गर्यो। अनि त्यसपछि कर्ली ब्रासेस हैन, यो गर्यो भनेपछि के हुन्छ भनेपछि अनि त्यस पछाडि यो दुईटाको क्याल्कुलेसन गर्दा यहाँनिर के हुनु पर्यो, सम हुनु पर्यो, सम। अनि त्यस पछाडि यसमा हामी के पास गर्छौँ, हामी डाइसलाई पास गर्छौँ। यो भयो हाम्रो एउटा फर्मेटेड स्ट्रिङको हामीले आउटपुटको रूपमा यसलाई गर्नलाई सिम्पली हामीले यहाँनिर प्रिन्ट गऱ्यौँ हैन, फर्मेटेड स्ट्रिङलाई प्रिन्ट गऱ्यौँ। अनि त्यस पछाडि अब के हुन्छ भनेपछि डाई अन्डरस्कोर भ्यालु, डाई अन्डरस्कोर भ्यालु इज इक्वल टु के हुन्छ, रोल डाइस भनेर हामी त्यही फङ्सनलाई हामी के गर्छौँ, कल गर्छौँ। फर्स्ट रोल भयो। अनि डिस्प्ले डाइसमा के गर्छौँ, हामी डाईको त्यही भ्यालुलाई हामी के गर्छौँ, डाईको भ्यालुजलाई हामीले के गर्छौँ, पास गर्छौँ। फर्स्ट अफ अल के हुन्छ भनेपछि यहाँनिर हाम्रो फर्स्ट रोल भयो। जब यो फर्स्ट रोल हुन्छ त्यस पछाडि यसले के गर्छ, डिस्प्ले गर्ने काम गर्छ त्यो रोलको भ्यालुजलाई, यो डिस्प्ले भयो सिम्पली। अब यसलाई मैले यति गरेर यसलाई सेभ गरेर मैले एकचोटि यसलाई रन गरेँ भने के हुन्छ, यहाँ चाहिँ यसले फर्स्ट रोलमा मलाई कति दियो, आउटपुटमा 10 भनेर दिएको छ। फेरि मैले एकचोटि यसलाई फेरि रोल गरेँ भनेपछि यसले मलाई कति दिन्छ, 5 दिएको छ सेकेन्ड, अर्को पटक मैले रोल गरेँ भनेपछि। अनि फेरि अर्को पटक रोल गरेँ भनेपछि यसले मलाई 7 दिएको छ। यसरी चाहिँ हाम्रो फरक दिन्छ, किनभने हामी चाहिँ यहाँ ऱ्यान्ड रेन्ज हामीले युज गरेका छौँ, त्यही भएर चाहिँ यसले मलाई फरक एन्सर दिन्छ। अब यो थियो हाम्रो सिम्पल एउटा गेम थियो यो, अब यहाँसम्म थियो। अब हामी के गर्छौँ भनेपछि गेमको अब स्ट्याटसहरूलाई हामीले डिटरमाइन गर्छौँ। अनि त्यसपछि त्यसको पोइन्टहरूलाई हामीले के गर्छौँ, डिटरमाइन गर्छौँ। हामीले गेमको स्ट्याटस र गेमको पोइन्टहरूलाई अब डिटरमाइन गर्छौँ बेस्ड अन द फर्स्ट रोल के। यो त फर्स्ट रोल थियो सिम्पल। अब यहाँ के गर्छौँ भनेपछि सम अफ डाइस इक्वल टु के हुन्छ भनेपछि सम, यहाँ चाहिँ डाई भ्यालुज भनेर थियो। यो भयो। यो भइसकेपछि इफ सम अफ डाइस इन केमा, यदि चाहिँ त्यो के छ 7 र 11 को रेन्जमा छ भनेपछि हाम्रो के हुन्छ, विन हुन्छ। हामीले गेमको स्ट्याटस के हुन्छ, W1। हाम्रो चाहिँ यदि त्यो डाइसको रेन्ज हाम्रो जो त्यो डाइस चाहिँ हाम्रो 7 देखि 11 को बिचमा पर्यो भनेपछि के हुन्छ, त्यसको बिचमा हाम्रो पर्यो भनेपछि के हुन्छ, हाम्रो 1 हुन्छ। अनि यदि त्यो भएन भनेपछि हाम्रो इलिफ के हुने पर्यो भनेपछि सम अफ डाइस इन केमा पर्यो भने 2, 3 र 12 मा पर्यो भने पनि के हुन्छ, त्यो 12 मा पर्यो भने हामीले के गर्छौँ, सिम्पली त्यसको स्ट्याटस के हुन्छ, त्यसको स्ट्याटस सिम्पली गेमको स्ट्याटस के हुन्छ, यहाँनिर के हुन्छ, लुज हुन्छ हैन, इलिफ यो भयो। अनि त्यसपछि यदि यो दुइटै भएन भने के हुन्छ, एल्स। अब हाम्रो चाहिँ के हुन्छ, रिमेम्बर पोइन्ट्सहरूलाई अब हाम्रो रिमाइन्डर हुन्छ, अब रिमेम्बर गर्छौँ हामी। अब गेम स्ट्याटस इक्वल टु के हुन्छ, यहाँनिर हाम्रो के हुन्छ, कन्टिन्यू हुन्छ। कन्टिन्यू हुन्छ, अनि त्यस पछाडि हाम्रो पोइन्ट अब क्याल्कुलेट गर्नुपर्ने हुन्छ। पोइन्ट के हुन्छ भनेपछि अब यसमा पोइन्ट भने के हुन्छ भन्दा सिम्पली सम अफ डाइस, सिम्पली सम अफ डाइस हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ प्रिन्ट हुन्छ, हाम्रो फर्मेटेड स्ट्रिङमा हामी प्रिन्ट गर्छौँ त्यसलाई, अथवा सिम्पल यसलाई गरे पनि भइगयो, पोइन्ट
पोइन्ट इज के हुन्छ भनेपछि माई पोइन्ट सिम्पल यो मेरो चाहिँ यो पोइन्ट हो यो। अनि त्यस पछाडि अब के हुन्छ भनेपछि अब फेरि हाम्रो यो पोइन्टको आधारमा चाहिँ हामीले के गर्ने हामीले अब जित्ने कि हार्ने भन्ने कुराहरू हुन्छ। यो त भयो माई पोइन्ट भनेर भयो। एल्स यो भयो। अब के गर्ने भनेपछि अब हामीले के गर्छौँ हामी कन्टिन्युली अब रोल गर्नुपर्ने हुन्छ अन्टिल के गर्न कति बेलासम्म हामी रोल गर्छौँ भनेपछि सिम्पली हामीले त्यहाँनिर हाम्रो त अब त्यहाँ लुज गर्ने कि अब के हुन्छ भनेपछि त्यसले अब विन्स गर्ने भन्ने कुरा हुन्छ। त्यही भएर चाहिँ मैले के गर्छु भने चाहिँ यहाँनिर वाइल युज गर्छु। वाइल गेम स्ट्याटस इक्वल टु यहाँनिर के हुन्छ भनेपछि सिम्पल यो कन्टिन्यूलाई मैले दिएर यहाँनिर दिएँ। कन्टिन्यू भयो भनेपछि के हुन्छ भनेपछि अब के गर्नु भने डाईको भ्यालु हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यसमा के हुन्छ भनेपछि रोलको डाई छ यसले जति पटक रोल गर्यो त्यति बेला के गर्छ त्यो भ्यालु चाहिँ यसलाई स्टोर गर्छ अनि डिस्प्ले गर्छ हाम्रो डिस्प्ले डाइस भनेको के हुन्छ यसले सिम्पल डिस्प्ले डाइस अनि यहाँ के हुन्छ भनेपछि डाई भ्यालुज भनेर डाईको भ्यालु चाहिँ यसले के गर्छ यहाँ पास गर्छ। अनि त्यस पछाडि सम अफ डाइसमा के हुन्छ भनेपछि सम अनि त्यस पछाडि यसको भित्र हाम्रो के हुन्छ भने डाईको भ्यालु यो पास गर्यो। अनि त्यस पछाडि इफ के हुन्छ भने सम अफ डाइस इक्वल टु माई पोइन्ट सम अफ डाइस इक्वल टु के भयो भनेपछि माई पोइन्ट भयो भनेपछि के हुन्छ भनेपछि यहाँ यसले चाहिँ के गर्छ जित्छ। सिम्पली गेम स्ट्याटस इक्वल टु के हुन्छ यहाँनिर वन हुन्छ। इलिफ के हुन्छ भनेपछि सम अफ डाइस इक्वल टु कति हुनु पऱ्यो 7 भयो भनेपछि के हुन्छ हाम्रो गेमको स्ट्याटस के हुन्छ लुज हुन्छ। सिम्पल यो लुज हुन्छ हाम्रो अथवा लुज अथवा लस्ट भनौँ यसलाई सिम्पल यो लस्ट हुने भयो यो है। अनि त्यसपछि अब हाम्रो के हुन्छ भनेपछि यदि यसले त लस्ट हुने भयो अब हाम्रो के हुन्छ हाम्रो म्यासेजहरू प्रिन्ट गर्नलाई अब मैले के गर्छु एउटा सिम्पली एउटा इफ गेम स्ट्याटस इक्वल टु के भयो भनेपछि इक्वल टु यहाँनिर के भयो भनेपछि 1 भयो भनेपछि यसले के गर्छ भनेपछि सिम्पल प्रिन्ट गर्छ प्लेयर्स विन्स। अनि अब एल्स यहाँ के हुन्छ भनेपछि लुज। यति कुरा थियो। अब जस्तो यहाँ के भयो भनेपछि फर्स्ट अफ अल हामीले यो ऱ्यान्डम मोड्युललाई हामीले इम्पोर्ट गऱ्यौँ त्यस पछाडि हाम्रो यो डिफाइन गऱ्यौँ हामीले रोललाई डाइस गर्ने। यहाँ चाहिँ हामी डाइस 1 र डाइस 2 ले के गर्छ रेन्ज भनेर यसले ऱ्यान्डम नम्बर चाहिँ यहाँ जेनेरेट गर्छ 1 देखि 6 सम्मको। अनि त्यसपछि त्यसले के गर्छ रिटर्न गर्छ दुईटा भ्यालुहरूलाई। अनि यो डिस्प्ले डाइसले के गर्छ भनेपछि डिस्प्ले डाइस 1 डाइस 2 इक्वल टु डाइस गरेर यसलाई के गर्यो भनेपछि यहाँनिर डाइस भनेर यसरी चाहिँ के भन्यो त्यसले आउटपुटमा हामीलाई प्लेयर रोल्ड 1 + 2 इक्वल टु 3 भनेर यसरी चाहिँ हाम्रो के भयो आउटपुटमा दिने भयो। अनि डाई भ्यालु इक्वल टु रोल डाइस हुने भयो अनि डिस्प्ले डाइस इक्वल टु डाई भ्यालु हुने भयो। त्यसपछि सम अफ द डाइस इक्वल टु सम डाई भ्यालु हुने भयो। इफ द सम अफ डाई इन 7 देखि 11 को रेन्जमा पर्यो भने हुनुभयो। यदि चाहिँ 2, 3 र 12 मध्येमा एउटा कुनै एउटा यदि 7 अथवा 11 मध्येमा एउटा पर्यो भनेपछि त्यसले जित्ने भयो। यदि 2, 3 र 12 मध्येमा एउटा पर्ने भयो भनेपछि त्यहाँ त्यो मध्येमा 3 वटा मध्येमा एउटा पर्ने भयो भनेपछि त्यसले के गर्यो लुज गर्यो।
अनि यदि त्यो अनि त्यस पछाडि कन्टिन्यू भनेर स्ट्याटसमा के भयो कन्टिन्यू भयो भनेपछि के हुन्छ मय पोइन्ट क्याल्कुलेट हुन्छ मय पोइन्ट क्याल्कुलेट भनेपछि सम अफ डाइसलाई के गर्छ मय पोइन्टको रूपमा त्यसलाई राख्छौँ हामीले अनि यदि चाहिँ त्यसले के गर्छ भनेपछि अर्को त्यसले के गर्छ यदि गेमको स्ट्याटस कन्टिन्यू छ भनेपछि त्यसले के गर्छ डाई भ्यालुलाई के गर्छ रोल डाइस गर्छ अनि डिस्प्ले डाई भ्यालुलाई के गर्छ डिस्प्ले गर्छ अनि त्यसलाई सम गर्छ अनि यदि सम गर्दाखेरि त्यहाँ के भयो भनेपछि ठ्याक्क आफ्नो मय पोइन्ट भनेको हुन्छ यदि मय पोइन्ट भएन अथवा 7 भयो भने के हुन्छ लुज हुन्छ त्यहाँनिर लस हुन्छ अनि त्यस पछाडि यदि त्यो स्ट्याटस विन भयो भने यसले प्लेयर विन्स भनेर आउटपुटमा आउँछ अनि यदि त्यसले लुज गर्यो भने लुज एज भनेर आउँछ यसलाई चाहिँ मैले के गर्छु सेभ गर्छु र यहाँ रन बटन प्रेस गऱ्यो भने के हुन्छ सिम्पली फर्स्ट रोलमा 4 आयो अनि सेकेन्ड रोलमा हाम्रो 7 आयो अनि प्लेयरले के गर्यो विन्स गर्यो सिम्पल अब मैले फेरि अर्कोचोटि यहाँ यसलाई रन बटन प्रेस गऱ्यो भने यहाँ 2 + 1 = 3 आयो यहाँ के भयो प्लेयर्सले लुजेज भनेर हाम्रो आउटपुटको रूपमा आछ फेरि मैले अर्कोचोटि एकपटक उ गरेँ यहाँ चाहिँ 4 + 3 = 7 आछ यसले के गर्यो यहाँनिर अब हेर्न सकिन्छ यहाँनिर अलिकति म यसलाई माथि लग्छु जस्तो मेरो यहाँ के भएको थियो मेरो टोटल कति आयो 8 आयो 8 आयो भने के हुन्छ कन्टिन्यू हामीले कन्टिन्यू गर्ने भनेको छौँ हामीले सिम्पल हाम्रो 8 योभन्दा अरू फरक आयो भने के हुन्छ कन्टिन्यू हुन्छ कन्टिन्यू भयो भने के हुन्छ मेरो पोइन्ट के भयो फर्स्ट पोइन्ट कति भयो 8 भयो अब मैले फेरि सेकेन्ड अनि त्यसपछि फेरि रोल हुन्छ प्लेयरले रोल गर्छ यदि यहाँ के भयो 7 आयो यो दुईटा मिलेन म्याच भएन त्यही भएर चाहिँ लुजेज भयो फेरि अर्कोचोटि मैले रोल गर्न चाहेँ रोल गरेँ भने यहाँ के भयो यहाँ प्लेयर विन्स भनेर भनिरहेको छ अब मैले यहाँ देखाउन गइरहेको छु यो कुरालाई सिम्पल के छ भनेपछि फर्स्ट अफ अल के हो प्लेयरले के भने रोल गर्यो रोल गर्ने बित्तिकै के हो 4 + 2 = 6 भनेर आयो अनि यहाँ के भयो 6 भनेर यहाँ प्लेयरको पोइन्ट कति आयो 6 आयो अनि प्लेयरले फेरि रोल गर्यो यहाँ 2 + 2 = 4 आयो 4 आयो भने यो पोइन्टसँग म्याच गर्न गयो त्यही भएर चाहिँ के गर्यो यो पोइन्टसँग म्याच भएर फेरि यो रोल भएपछि 2 + 6 = 8 भनेर आयो 8 आयो अनि 8 आइसकेपछि फेरि के रोल गर्दा 2 पनि 5 आयो त्यस पछाडि फेरि रोल गर्यो यसले 3 आयो फेरि रोल गर्दा कति आयो 5 आयो अनि 4 + 2 = 6 भनेर फेरि यही रोल हुन गयो भनेपछि के हुन्छ यहाँ चाहिँ प्लेयरले के गर्यो विन्स गर्यो सिम्पल यसरी चाहिँ विन गर्यो रोल हुँदै हुँदै गयो किनभने यो फर्स्ट अफ अल 4 + 2 थियो 6 भएको थियो अनि फेरि 2 यहाँ 2 एउटा पर्ने भयो यहाँ 2 पर्ने भयो त्यही भएर फेरि यसले रोल गर्न पायो फेरि यो रोल गर्दा 6 + यो फेरि रोल गर्दा यो कति भयो 8 भयो 8 भइसकेपछि फेरि 4ले के गर्यो रोल 4 + 1 भनेर यहाँ रोल भयो अनि त्यस पछाडि यो 4 यहाँमा पढ्यो यो दुईटामा पढ्दै जानु पऱ्यो सबै नम्बरहरू पढ्दै गएको छ र लास्टमा कति आएको छ आउटपुटको रूपमा यही नै 6 नै हाम्रो के भएको छ आउटपुटको रूपमा 6 भनेर आएको छ दुईटै म्याच भयो भने हाम्रो विन्स हुनेछ भनेर यसरी हाम्रो यो चेसको एउटा सिम्पल एउटा डाइसको गेम थियो विथ द हेल्प अफ पाइथन है पाइथनमा हामीले अहिलेसम्म पढेको सिम्पल हामीले अहिलेसम्म हामीले के गर्यौँ हामीले एउटा यो फङ्सन हामीले पढ्यौँ अनि त्यस पछाडि हामीले यो कन्ट्रोल स्टेटमेन्टहरू पढ्यो यो 3वटा कन्ट्रोल स्टेटमेन्टहरू पढ्यो अनि त्यस पछाडि त्यही त हो यही कुराहरूको युज गरेर यो सिम्पल एउटा डाइसको गेम थियो